आज चौथो दिन हामी एकदमै उत्साहका साथ यहाँ उपस्थित भइसकेका छौँ र गुरुदेवले हाम्रो जुन कल्याणको लागि चन्द्रकला सखीलाई माध्यम बनाएर अहिले भक्तिको उजागरण गर्न, भक्तिको बीजाङ्कुरण हामीभित्र गर्न यो बडा ठुलो कृपा नवरात्रको अवधिमा गरिदिएको हुनाले हामी सबैले यसलाई कसरी हामीभित्र त्यो बीजको अंकुरण गर्ने त भन्ने बारेमा सोच्नु पर्दो रहेछ भन्ने कुरो लेसन मैले पनि अलिअलि सिक्दैछु। त्यसो गर्नको लागि जब हामी सत्सङ्गको अवधि सक्छौँ अनि जब हामी बेडमा फर्किन्छौँ अथवा त्यहाँ जान्छौँ, चिया खान्छौँ, के गर्छौँ थाहा छैन, त्यसलाई बडा मनन गर्नुपर्ने रहेछ। मैले के सुने, वास्तवमा मैले सुनेको के हो, त्यो मैले जीवनमा कसरी अप्लाई गर्ने, म भक्त कसरी बन्ने भनेर हामीले चिन्तन गर्यौँ भने र त्यो चिन्तनलाई अलिकति चाहिँ व्यवहारमा परिवर्तन गर्नको लागि म गर्छु भने दृढ सङ्कल्प गर्यौँ भने अनि गुरुदेवले जुन पठाएको जुन ऊर्जा छ, जुन सखी मार्फत हामी आइराखेका छ, त्यसले एउटा प्रस्फुटन हुने, त्यसमा चाहिँ अंकुरण आउने काम गर्छ भनेर भनिएको रहेछ। त्यसो भएको हुनाले त्यो प्रयास हामी सबैले गर्ने नै छौँ, किन हामी सबैको प्रयत्न त एउटै छ कि कसरी भक्ति जागोस्। हामी सबैले गुरुदेवको कृपालाई हृदयमा धारण गरेर अनि यो भक्ति जागरण होस् हामीमा भन्ने कुरा एकदमै गर्नु जरुरी छ। त्यसैले गुरुदेवलाई सबैले हामीले हृदयमा धारण गरौँ र त्यो प्राप्त गर्नको लागि गुरुदेवसँग प्रार्थना गरौँ। अब हामी यो कार्यक्रम सुरु गर्नको लागि अनुमति म चाहन्छु र यहाँहरू सबैलाई आजको यस दिनमा वेलकम गर्दै हामी सबैको तर्फबाट फेरि हाम्रो आजकी अतिथि चन्द्रकला सखीलाई पनि हामी यहाँ वेलकम गरौँ। चन्द्रकला सखी, हजुरको मिठो मधुर जुन एक्सप्रेसनमा, बाणीमा जुन कुराहरू हामी मनमुग्ध भएर लट्ठ परेर जुन सुनिराखेका हुन्छौँ त्यो फेरि आज हामी कुरिराखेका छौँ। त्यसको लागि हजुरलाई मैले यो माइक हस्तान्तरण गरेँ। फ्लोर हजुरको हो। जय श्री सीताराम। जय श्री सीताराम सबैजनालाई। आउनुहोस् हामी सबैजना मिलेर केही समयको लागि श्री सीतारामजीको चरणारविन्दमा प्रार्थना गरौँ। नीलाम्भुज श्यामल कोमलाङ्गं सीतासमारोपितवामभागम् पाणो महासायक चारुचापम् नमामि रामं रघुवंशनाथम् वन्दे विदेहतनया पदपुण्डरीकम् कैशोरसौरभसमाहितयोगिचित्तम् हन्तुं त्रितापमनिशं मुनिहंससेव्यं सन्मानशाली परिपीत परागपुञ्जम् उद्भवस्थिति संहार कारिणीं क्लेशहारिणीं सर्वश्रेयस्करीं सीतां नतोऽहं रामवल्लभाम् अतुलितबलधामं हिमशैलावदेहम् दनुजवानुकृशानुं ज्ञानिनामाग्रगण्यम् सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरन्मीलितं येन तस्मै श्री गुरवे नमः। भक्त भगवन्त गुरु चतुर्नाम बपु एक तिनके पद वंदन किए नासत विघ्न अनेक। सीतानाथ समारंभां
श्रीरामानन्दार्य मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्पराम्। श्रीगुरुचरणकमलेभ्यो नमो नमः। श्रीसन्तचरणकमलेभ्यो नमो नमः। श्री सद्गुरुदेव भगवान को जय। अखण्ड ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय परात्पर श्री सीतारामजीको चरणारविन्दमा साष्टाङ्ग दण्डवत अर्पण गर्दै भक्त शिरोमणि हनुमानजी महाराजजीको श्री चरण कमलमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै श्री सद्गुरुदेव भगवान नावाजी महाराजजी प्रियादासजी महाराजजीको चरण कमलमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दछु। साथै यहाँ उपस्थित समस्त साधक भक्तजनहरूमा पनि सीतारामको अभिवादन टक्राउन चाहन्छु। सद्गुरुदेवको अहेतु कृपाको फलस्वरूप मानव जीवनको सर्वोत्कृष्ट फल सत्संग हामीलाई यो नवरात्रिको पावन अवसरमा प्राप्त भइरहेको छ। त्यसैले आज हाम्रो चौथो दिन जसमा हामी धन्नाजीको चरित्रलाई श्रवण गर्नेछौँ, त्यो पूर्व आउनुहोस् केही समयको लागि भगवान नाम संकीर्तन गरौँ। किनभने गोस्वामी तुलसीदासजी श्री रामचरित्र मानसमा लेख्नुहुन्छ, यही कलिकाल साधन दूजा जोग यज्ञ जप तप व्रत पूजा राम ही सुमिरिया गाय राम ही संतत सुनिय राम गुण ग्राम ही। यही कलिकाल साधन दूजा जोग यज्ञ जप तप व्रत पूजा। उहाँ भन्नुहुन्छ, यो कलियुगमा त्रेता युग अनि द्वापर युग जस्तो भक्तहरू थिए, जति निष्ठावान थिए त्यतिको कलियुगमा हामीले भेट्न सक्दैनौँ र त्यो समयको जस्तो तपस्या यज्ञ जप तप पनि हामीले गर्न सक्दैनौँ। त्यही भएर यो कलियुगको जीव यदि यो भवसागरबाट तर्न चाहन्छ भने उसले सन्तत सुनिय राम गुण गाय, केवल सन्तहरूको श्रीमुखबाट राम नामको यस गानलाई सुन्नुपर्छ र राम नामलाई नै आफ्नो जीवन धन बनाउनुपर्छ। राम नाम भन्दा ठुलो जीवन धन यो कलियुगको मनुष्यको अरू केही पनि हुँदैन। कलियुगको मनुष्यले यदि केवल राम नामको सहारा लिन्छ भने उसले जो यज्ञ जप तप कठिन भन्दा कठिन तपस्या केही पनि गर्नु पर्दैन। किनकि स्वयं शिव भगवान पनि आफ्नो अर्धाङ्गिनीसम्म राम नामलाई जप गर्नुहुन्छ र गणेशजी पनि प्रथम पूजियत नाम प्रभाव। यो जगतमा गणेशजीलाई सर्वप्रथम पूजा गरिन्छ किनभने उहाँ पनि श्री राम नामको जप गर्नुहुन्छ। त्यसैले जो राम नामको जप गर्नुहुन्छ उहाँहरू यो जगतमा सबैभन्दा वन्दनीय हुन्छ। त्यसैले आउनुहोस् हामी सबैजना मिलेर केही समयको लागि भगवान नाम संकीर्तन गरौँ। मंगल मंगल नाम सीताराम सीताराम, मंगल मंगल नाम सीताराम सीताराम, मंगल मंगल नाम सीताराम सीताराम, पावन पावन नाम सीताराम सीताराम, पावन पावन नाम सीताराम सीताराम, सीताराम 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 जय सीताराम, सीताराम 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 जय सीताराम, सीताराम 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 जय सीताराम, मंगल मंगल नाम सीताराम सीताराम, मंगल मंगल नाम सीताराम सीताराम, शिवजी ले जपने नाम सीताराम सीताराम, शिवजी ले जपने नाम सीताराम सीताराम, हनुमान जी को प्यारा नाम सीताराम
सीताराम सीताराम, हनुमानजीले जपने नाम सीताराम सीताराम, संत जन को प्यारो नाम सीताराम सीताराम, हमें सबको प्यारो नाम सीताराम सीताराम, सीताराम जय सीताराम, सीताराम जय सीताराम, सीताराम जय सीताराम, सीताराम जय सीताराम, सीताराम सीताराम, सीताराम जय सीताराम, सीताराम सीताराम, सीताराम जय सीताराम, सियावल रामचंद्र भगवान को जय, उमापति महादेव को जय, पवन सुत हनुमान जी महाराज को जय, श्री सद्गुरुदेव भगवान को जय। हिजो हामीले नाभाजी महाराजजीको पावन चरित्रलाई श्रवण गर्दै थियौं र नाभाजीको चरित्रबाट हामीले के बुझ्यौं भन्दा गुरु कृपा कस्तो हुन्छ र गुरुको वचनलाई विश्वास गर्दाखेरि हामीले उच्च भन्दा उच्च पद हामीले प्राप्त गर्छौं। र हिजो मैले भन्दै थिएँ पोखरीमा भ्याकुता हुन्छ र कमलको फूल पनि फुलेको हुन्छ। कमलको फूल फुल्ने बित्तिकै टाढा टाढा परबाट भमराहरू कमलको रस पान गर्नलाई आउँछन्, तर त्यही पोखरीमा भ्याकुता पनि हुन्छ। त्यो भ्याकुता केवल टर्टर टर्टर गर्दै हिलोमा बसेर त्यहाँको झिङ्गा फोरहरू मात्रै खाएर बस्छ। यो भन्नुको तात्पर्य के थियो भने यदि गुरु कृपालाई हामीले जीवनमा बुझ्न सकेनौं भने, गुरु वचनलाई हामीले जीवनमा धारण गर्न सकेनौं भने, हामीले गुरुको यो दिव्य सानिध्य प्राप्त गरेर पनि सधैँ ठाकुरजीको रसमय सिन्धुमा हामी डुब्न सक्दैनौँ। भक्ति र सिन्धुमा हामीले कहिले पनि डुब्न सक्दैनौँ र सधैँ ठाकुरजीको कृपाबाट, हनुमानजीको कृपाबाट वञ्चित हुन्छौँ। अनि नाभाजी महाराजजीको चरित्रमा पनि हामीले यही कुरालाई देखेका थियौं कि उहाँको अनन्य गुरु शरणागति र गुरु भक्त सन्त सेवाको फलस्वरूप उहाँलाई सीतारामजीको रसमय सिन्धु भक्तिमा डुब्ने लीला हेर्ने त्यस्तो उच्च पद उहाँलाई हासिल भएको थियो। आज हामी महान भक्त धन्नाजीको चरित्रलाई स्मरण र श्रवण गर्नेछौँ, जसमा नाभाजी महाराजजीले श्री भक्तमालमा भन्नुहुन्छ, धन्य धना के भजन को बिनहि बीज अंकुर भयो, घर आए हरिदास तिनहि गोदम खवाए, तात मात दर खेत थोत लागलहि चलाए, धन्य धना के भजन को बिनहि बीज अंकुर भयो। किसान परिवारको जाट कुलमा अवतीर्ण श्री धन्नाजी महाराज, जसलाई खेतमा बिना बिउ रोपे नै उहाँको धान उम्रियो, र नाभाजी महाराजजी भन्नुहुन्छ कि धन्य धनाको भजनलाई, भक्तराज धन्नाको भजनलाई धन्य छ जसको खेतमा बिना बीज नै धान उम्रियो। अरू केही पनि थिएन, बिउ छर्नको लागि खेत जाँदै हुनुहुन्थ्यो, भक्तजनहरूलाई उहाँले बाटोमा भेट्नुभयो, त्यही धानको बिउलाई बेचेर भक्तहरूलाई सन्तहरूलाई भोजन प्रसाद गराउनु भयो। र माता पिताको डरले उहाँले खाली खेतमा बिना बिउने हल चलाउनु भयो, तर पनि उहाँको खेतमा धान उम्रियो। यस्तो विशिष्ट लीला थियो धन्नाजी महाराजजीको। यो थियो नाभाजी महाराजजीले लेख्नु भएको छप्पाईको जुन व्याख्या थियो, त्यसको व्याख्या अब हामी श्रवण गर्नेछौँ कि कसरी कस्तो भजन चाहिँ धन्नाजीले गर्नुभयो र ठाकुरजी प्रसन्न भएर बिना बिउ नै धान उम्रियो। त आउनुहोस् श्रवण गरौँ। श्री धन्नाजीको प्राकट्य राजस्थानमा भएको थियो र उहाँ जगद्गुरु रामानन्दाचार्य श्री सम्प्रदायको महान विभूति हुनुहुन्थ्यो। यस्तो विशिष्ट लीला उहाँको थियो कि आज पनि राजस्थानमा उहाँको लागि ठुलो ठुलो सिखहरूले गुरुद्वारा बनाउनु भएको छ
किनभने सिखहरूको गुरुले पनि धेरै धन्नाजीको महिमा गाउनु भएको छ र धन्नाजीको रचित 3 पत्त गुरु ग्रन्थ साहिबमा पनि उल्लेखित छ। बाल्यकाल एकदमै विलक्षण थियो उहाँको। बच्चाहरू यसै त भोला हुन्छन्, त्यसमाथि पनि धन्नाजी। बाल्यपन में अतिशय भोरो, छल छद मनिति न्यारो कोरो। एकदमै बालपनमा उहाँ एकदमै भोला, केही कपट पनि थिएन र बाल्यकालदेखि नै उहाँलाई सन्त सेवा एकदमै मन पर्थ्यो र सन्त सेवा पनि यस्तो प्रकारले गर्नुहुन्थ्यो कि केही पनि आलस छैन उहाँमा, बिना आलस उहाँले सेवा गर्नुहुन्थ्यो। एक दिनको कुरा हो, उहाँको घरमा एउटा पण्डितजी पधार्नुभयो। पण्डितजी आफ्नो उहाँको पिताको कुलगुरु हुनुहुन्थ्यो र पण्डितजी उहाँ त्यहाँ आउनुभयो। साथमा ठाकुरजी पनि लिएर आउनुभएको थियो र माता पिता किसान कुलमा जन्मिए पनि सन्तहरूमा धेरै प्रेम राख्नुहुन्थ्यो र नित सीतारामको जप गर्नुहुन्थ्यो। मातु पिता धर्मात्मा, घर खेती को काम, दया दीन उपकार नित, भजते सीताराम। सबै घर परिवार खेतीको काम गरेर, किसान काम गरेर पनि सीतारामको भजन गर्नुहुन्थ्यो। यस्तो परिवार उहाँको थियो। त्रिलोचन पण्डितजी 3-4 दिनको लागि तीर्थ गरेर त्यहाँ बस्नको लागि आउनुभएको थियो। पण्डितजीको साथमा शालिग्राम ठाकुरजी हुनुहुन्थ्यो। अनि धन्नाजीले गुरुजीले शालिग्रामको सेवा गर्नुभएको देखेर उहाँ हेरिरहनुहुन्थ्यो कि गुरुजीले कसरी शालिग्रामको सेवा गर्नुहुन्छ। काले काले ठाकुरजीको सेवा गरिरहेको उहाँले देख्नुहुन्थ्यो। गुरुजीले सधैँ चन्दन चर्चित पीत रंग, तुलसी पुष्प चढ़ाई, करी आरती प्रेम सो पुष्पमाल पहराई। शिशु धन्नाले हेर्नुहुन्थ्यो कि गुरुजीले शालिग्राम ठाकुरजीलाई कसरी चन्दन लगाउनुहुन्छ र इत्तर आदि लगाएर सुन्दर तरिकाले उहाँलाई सजाउनुहुन्छ, तुलसी पुष्प कसरी चढाउनुहुन्छ, आरती कसरी गर्नुहुन्छ। यो हेर्दा हेर्दै शिशु धन्नाको मनमा पनि प्रीति उब्ज्यो। शिशु धन्ना के पूजा देखि उर्मा उपजी प्रीति विशेषी। देखेर प्रसन्न हुनुहुन्थ्यो र हृदयमा उहाँको मनमा थियो कि म पनि यो काले काले ठाकुरजीको सेवा गरौँ। एक दिन उहाँ पण्डितजीकोमा जानुभयो र गएर प्रार्थना गर्न लाग्नुभयो। हे गुरुवर, हे पण्डितजी, मलाई यो ठाकुरजी दिनुहोस्। मोहो ठाकुर दीजिए, से हो सहित हुलास। अनि गुरुजीलाई गएर भन्नु, मलाई यो ठाकुरजी दिनुहोस्। पण्डितजी आफ्नो ठाकुरजी दिने कुरा त आएन, छक्क पर्नुभयो। यति सानो बालक, केवल 5 वर्षको छ र म ठाकुरजी सेवा गर्न चाहन्छु भन्दैछ। अनि पण्डितजीले सम्झाउन लाग्नुभयो, बाबु अहिले तिमी धेरै सानो छौ, यो ठाकुरजीको यो जुन शालिग्रामको सेवा छ यो बच्चाहरूले गर्दैन, तिमी ठुलो भएपछि सेवा गर्नु नि भनेर भन्नुभयो। तर धन्नाजी कहाँ मान्नेवाला हुनुहुन्थ्यो। बालहट उहाँले छोड्नु भएन र उहाँको मनमा साँचो प्रेम शालिग्राम ठाकुरजीको सेवाप्रति बसेको थियो। अनि भन्नु थाल्नुभयो, नाइ मलाई हजुरको ठाकुरजी दिनुहोस्, जसरी पनि दिनुहोस् भनेर रुन लाग्नुभयो। माता पिताले पनि खूब सम्झाउनु भयो, बाबु यसै त हामी किसान परिवारमा जन्मिएका छौँ, हाम्रो शरीर जाट कुलको छ, पूजा भक्ति हामीबाट हुँदैन बाबु। यो पूजा भक्ति भनेको त सन्त ब्राह्मणहरूको काम हो, किसान गर्नेवालाले कहाँ ठाकुरजीको सेवा गर्छ। यसमा त धेरै विधि विधान हुन्छ, हामीले सक्दैनौँ भनेर सम्झाउनु पनि भयो। तर बालक धन्नाले मान्नु नै भएन र रोएको रोए गर्नुभयो। अब पण्डितजीलाई सङ्कट पर्यो र उहाँले चुप गराउनको लागि भन्नुभयो, बाबु यो ठाकुरजीको सेवा गर्नको लागि पहिला विधि सिक्नुपर्छ, त्यसैले तिमी पहिला कसरी सेवा गर्ने भनेर विधि सिक, त्यसपछि
तिमीले ठाकुरजीको सेवा गर्न सक्छौ भनेर भन्नुभयो। जसरी जसरी सेवा गर्नुहुन्छ त्यही पछि पछि लागेर 3-4 दिनसम्म हेरिरहनु भयो र सधैँ सोच्नुहुन्थ्यो कि कहिले पण्डितजी घरबाट जानुहुन्छ र मलाई यो काली ठाकुरजीको सेवा लिन मिल्छ, मैले हातमा लिएर सेवा गर्न मिल्छ, उहाँले यसरी सोचिरहनुहुन्थ्यो। यता पण्डितजी एकदमै असमञ्जसमा पर्नुभयो। यत्तिकै फकाउनको लागि भनेको थिए तर यो बालक पछि छोडेन। अनि उहाँ सोच्दै हुनुहुन्थ्यो शालिग्राम त म उसलाई दिन्न, किनभने अहिले त बच्चा छ, उसले सोचिरहेको होला कि यो कुनै खेलौना होला, त्यसैले म खेलौना खेल्छु भनेर सोचिरहेको छ, त्यसैले 1-2 दिन सेवा गर्ला, फेरि पछि सेवा नगर्यो भने अपराध लाग्न सक्छ भनेर उहाँले सोचिरहनु भएको थियो। र फेरि सोच्नुभयो कि अहिले जुन प्रीति यो बालकमा ठाकुरजीको सेवाप्रति भएको छ, जुन प्रेम बसेको छ, यदि मैले उसलाई यो दिइन भने उसको मनमा आएको प्रेम पनि टुट्न सक्छ। त्यसैले बिहान उठ्ने बित्तिकै उहाँ नदीमा स्नान गर्न जानुभयो र नदीको किनारबाट एउटा गोल मटोल कालो रङ ढुङ्गालाई खोजेर, शिलालाई खोजेर ल्याउनु भयो। त्यो शिलालाई सुन्दर बनाएर, तेल लगाएर, सुन्दर सजाएर आफ्नो ठाकुरजीलाई जस्तै आभूषणहरू पहिराउनु भयो र आफ्नो ठाकुरजीलाई चाहिँ तल वस्त्र ओछ्याएर वस्त्रमा विराजमान गर्नुभयो र जुन त्यो नदीबाट खोजेर ल्याउनु भएको थियो कालो रङको गोल मटोल शिला, त्यसलाई चाहिँ सिंहासनमा विराजमान गरिदिनु भयो। धन्याजी एकदमै आज सोच्दै हुनुहुन्छ, अरे आज त गुरुजीले एकदमै बिहानदेखि नै ठाकुरजीको सेवा गर्न लाग्नु भएको छ, कतै मबाट ढिलो त भएन, दौडिँदै जानुभयो र आज त उहाँलाई विचित्र दर्शन भइरहेको थियो। एउटा ठाकुरजी होइन, 2-2वटा ठाकुरजी उहाँलाई दर्शन भइरहेको थियो र माताबाट उहाँले थाहा पाउनुभयो कि आज पण्डितजी घर जाँदै हुनुहुन्छ। प्रसन्न हुनुहुन्थ्यो कि आज गुरुजी जानुहुन्छ र मैले यो ठाकुरजी प्राप्त गर्छु। धन्नाजीले भन्नुभयो, गुरुजी हजुरले मलाई ठाकुर दिन्छु भन्नुभएको थियो। अनि गुरुजीले भन्नुभयो, हो, तिमी राजा ठाकुरजी लिन्छौ कि सिपाही ठाकुरजी लिन्छौ? सोध्नुभयो धन्नाजीले, कुन चाहिँ राजा ठाकुरजी, कुन चाहिँ सिपाही ठाकुरजी? यो जुन तल वस्त्रमा हुनुहुन्छ उहाँ चाहिँ सिपाही ठाकुरजी, अनि जो सिंहासनमा हुनुहुन्छ उहाँ चाहिँ राजा ठाकुरजी भनेर धन्नाजीलाई भन्नुभयो। धन्नाजीले भन्नुभयो कि म त राजा ठाकुरजी नै लिन्छु नि, पण्डितजीले यही नै चाहनु भएको थियो र त्यस्तै भयो। अनि धन्नाजीले सोध्नुभयो, पण्डितजी हजुरको ठाकुरजीको नाम शालिग्राम भए मेरो ठाकुरजीको नाम चाहिँ के हो नि? पण्डितजीले यसै भनिदिनु भयो, यो ठाकुरजीको नाम हो शिल्पिल्ले ठाकुरजी। अनि गुरुजी जाने बित्तिकै उहाँले मेरो शिल्पिल्ले ठाकुरजीको कसरी सेवा गरौँ भनेर जसरी गुरुजीले सेवा गरेको देख्नु भएको थियो, धन्नाजी पनि सेवामा लाग्न थाल्नुभयो। प्रथम दिन ठाकुरको नहवाए, हरसी सिंहासन पधराए, सुहावन चंदन तिलक लगाए, हरसी सिंहासन पधराए। उहाँले शिल्पिल्ले ठाकुरजीलाई स्नान गराएर सुन्दर तिलक धारण गराएर पुष्पमाला चढाउनु भयो र अब भोग लगाउने समय भएको थियो। अनि 2 हात जोडेर माताले किसानको परिवारमा हुनुहुन्थ्यो, धेरै भोजन त प्रसाद त बनेको थिएन, तर 4वटा बाजराको रोटीमा अलिकति घिउ लगाएर मोही ठाकुरजीको अगाडि लगेर भोग लगाउनु भयो र भन्नुभयो, ल शिल्पिल्ले ठाकुरजी मेरो भोगलाई स्वीकार गर। तर उहाँलाई थाहा थिएन कि ठाकुरजी कहाँ स्वयं प्रकट भएर भोगलाई ग्रहण गर्नुहुन्छ र। अनि उहाँ आँखा बन्द गरेर ठाकुरजी मेरो भोगलाई स्वीकार गर, ठाकुरजी मेरो शिल्पिल्ले ठाकुरजी मेरो भोगलाई स्वीकार गर भनिरहनु भएको थियो। तर आँखा खोलेर हेर्नुहुन्थ्यो कि प्रसाद जस्ताको तस्तै छ, थाली जस्ताको तस्तै छ। अनि उहाँले पर्दा लगाउनुहुन्थ्यो, फेरि पर्दा अलिकति खोलेर हेर्नुहुन्थ्यो, प्रसाद जस्ताको तस्तै छ। उहाँले सोच्नुभयो कि यो शिल्पिल्ले ठाकुरजीले मलाई चिन्नु भएन जस्तो छ, त्यसैले मेरो यो प्रसाद ग्रहण गर्नु भएन। अनि फेरि एउटा आँखा खोलेर हेर्नुहुन्थ्यो, प्रसाद जस्ताको तस्तै हुन्थ्यो।
रात परिसकेको थियो। ठाकुरजीसँग मेरो भोग स्वीकार गर, मलाई भोक लाग्यो भनेको भने हुनुहुन्थ्यो, तर थाली जस्ताको तस्तै थियो। अनि रात पर्यो, एकदमै दुखी हुनुभयो कि सायद यो शिल्पीले ठाकुरजी यत्तिकै मान्नेवाला हुनुहुन्न। अनि लगेर रातमा भोजन त्यत्तिकै गौ मातालाई खुवाइदिनु भयो, आफू पनि त्यत्तिकै सुत्नुभयो। भोलि बिहानै उठेर फेरि पहिलेको जस्तै ठाकुरजीलाई स्नान गराएर फेरि भोग लगाउनु भयो। फेरि पनि भन्नुहुन्छ शिल्पीले, ठाकुरजी मेरो भोगलाई स्वीकार गर, म त बालक छु, मेरो पण्डितजीले मेरो गुरुको जस्तो मलाई त केही मन्त्र पनि आउँदैन, म पूजा पनि गर्न जान्दिनँ, त्यसैले यो बालकलाई त दया गर शिल्पीले ठाकुर। यस्तो बालकले भोजन गराउँदाखेरि पनि प्रसाद ग्रहण नगर्ने। अनि दोस्रो दिन पनि त्यत्तिकै बित्यो, ठाकुरजीले प्रसाद ग्रहण गर्नु भएन, जस्ताको तस्तै भयो। राति पनि फेरि गौ मातालाई त्यो भोजन खुवाएर सुत्नुभयो। घरमा माता पितालाई कसैलाई पनि थाहा थिएन। 2 दिनसम्म भोकै रहनुभयो र तेस्रो दिन पनि पुनः त्यसै तरिकाले भोग लगाउनु भयो र भन्नुहुन्छ, बिना खिलाए आपको कैसे लूं मैं खाए, शिशु के बे भोले भाव पे ठाकुर प्रगटे आए। बिना खिलाए आपको कैसे लूं मैं खाए, शिशु के भोले भाव पे ठाकुर प्रगटे आए। भन्नुहुन्छ, प्रभु गुरुजीले भन्नुभएको छ राम्रोसँग शिल्पीले ठाकुरजीको सेवा गर्ने, र यदि मैले यो शिल्पीले ठाकुरजीको राम्रोसँग सेवा गरेँ भने सधैँको लागि प्राप्त गर्छु रे। यदि गर्न सकिनँ भने फेरि गुरुजीले केही समयको लागि दिनुभएको छ, उहाँले लिएर जानुहुन्छ कि, त्यही भएर हजुर मलाई यति त दया गर्नुहोस्, म हजुरलाई नखुवाइकन खाँदिनँ। यस्तो बाल विनोद सुनेर अनि 3 दिनसम्म भोकै भएको देखेर भक्तको भोला भावमा आखिर भगवानलाई पनि हार्न पर्यो र भगवानजी प्रकट हुनुभयो र किसानको घरको मोटो मोटो बाजराको रोटी र मोही ठाकुरजी अब खाँदै हुनुहुन्थ्यो। कौशल्याजीले पनि 56 भोग खुवाउनु भएको थियो। ठाकुरजीले त यहाँ किसान परिवारको मोटो मोटो 4वटा बाजराको रोटी खान लाग्नुभयो। 3टा खाइसक्नु भएको थियो, छिटो छिटो खाइसक्नु भएको थियो। धन्नाजी छक्क पर्नुभयो, यस्तो भोकाउने मान्छे यत्रो दिनसम्म किन भोजन गर्न नआएको त? अनि हात समातेर रोक्नुभयो। 3टा रोटी खाइसक्नु भएको थियो, 4वटा जुन खान लाग्नु भएको थियो हात समात्नु भयो र भन्नुभयो, शिल्पीले ठाकुर तिमी भोकै छौ भने म पनि त यत्रो दिनसम्म भोकै छु नि, मैले पनि केही खाएको छैन। अब आधा आधा तिमी खाऊ र आधा म खान्छु। अब यो जुन एउटा बचेको रोटी छ त्यो म खान्छु। यदि धेरै तिमीलाई भोक लाग्छ भने म भोलिबाट माताजीलाई भन्छु धेरै भोग लगाउनको लागि, धेरै बाजराको रोटी बनाउनको लागि, तर आज म पनि भोकै भएको हुनाले हामी बाँडेर खाऊ है भनेर धन्नाजीले भन्नुभयो। यदि वास्तवमा यदि भाव छैन भने शालिग्राम ठाकुरजीबाट पनि भगवान प्रकट हुन सम्भव छैन, तर यदि भाव छ भने हाम्रो निष्कपट भावले हामीले ठाकुरजीलाई पुकार्यौं भने त्यो ढुङ्गाबाट पनि ठाकुरजी प्रकट हुनुभयो। अनि भगवानजी अत्यन्त प्रसन्न हुनुभयो र भन्नुभयो, धन्ना आजबाट जे पनि म भोग लगाउँछु आधा तिम्रो आधा मेरो। अब जति बचेको रोटी थियो ठाकुरजीले आफ्नो हातले धन्नालाई खुवाउनु भयो। धन्य धन्य भक्तको चरित्रहरू। धन्नाजी अब ठाकुरजीको शीत प्रसाद 5 वर्षको आयुमा नै पाउनुभयो। घरमा कसैलाई पनि थाहा थिएन। माता पिताले सोचिरहनु भएको थियो कि बालक छ, कुनै एउटा ढुङ्गासँग खेलिरहेको छ भनेर सोच्नुभयो र बिस्तारै 4वटा रोटी, 6वटा रोटी, 8वटा रोटी गर्दै ठाकुरजीलाई भोग लगाइन थाल्यो। यही विधि खात खिलावत गए वर्ष 2-4, धन्ना के पल्ले पड्यो लोक पक्ष व्यवहार। यसरी ठाकुरजी नित्य धन्नाजीको भोजन प्रसाद ग्रहण गर्नको लागि आउनुहुन्थ्यो र यसरी खेलाउँदै खुवाउँदै 2-4 वर्ष यत्तिकै बित्यो।
अब धन्नाजी 10 वर्षको लगभग हुनुभयो, किसानको पुत्र हुनुहुन्थ्यो, घरमा एक्लो छोरा। पिताजीले भन्नुभयो, धन्ना अब तिमी ठुलो पनि भइसकेको छौ, मैले घरमा यो सबै एक्लै सम्हालिराख्नु परेको छ, सधैँ यो शिलासँग खेलेर बस्ने होइन, तिमी यो ढुङ्गासँग खेलेर बस्ने होइन, तिमीले अब केही घरको लागि पनि केही गर्नुपर्छ भनेर भन्नुभयो। र पिताजीले भन्नुभयो, अब तिमी गाई चराउनको लागि जङ्गलमा जाऊ, गाईलाई नुहाइदेऊ भनेर भन्नुभयो। धन्नाजीले भन्नुभयो, ठिक छ पिताजी, म यो सेवा गर्छु। अनि धन्नाजी अब गाई चराउनलाई लाग्नुहुन्थ्यो। छिटो छिटो ठाकुरजीलाई नुहाइदिने, भोग लगाइदिने अनि जङ्गलमा गौ मातालाई लिएर जानुहुन्थ्यो। तर यता शिल्पीले ठाकुरजीलाई धन्नाको बिना कति पनि मन लागिरहेको थिएन। उहाँ एकदमै निराश हुनुभयो। पहिला त धन्ना र ठाकुरजी पुरै दिन सँगै लीला गर्नुहुन्थ्यो, तर आजकल धन्नाले छिटो छिटो सेवा सकेर रोटी खुवाएर जान्छ, मलाई माया पनि गर्दैन जस्तो शिल्पीले ठाकुरजीलाई त्यस्तो लागिरहेको थियो। अनि अर्को दिन पनि उहाँ त्यसरी जान लाग्नु भएको थियो। शिल्पीले ठाकुरजीले हात समात्नुभयो र भन्नुभयो, धन्ना मलाई तिमी बिना यहाँ कति पनि मन लाग्दैन, म एक्लै हुन्छु। जब तिमी गौ मातालाई लिएर चराउनको लागि जान्छौ, मलाई एकदमै, पहिला त हामी सँगै बस्थ्यौ, मलाई एकदमै नरमाइलो लाग्छ भन्नुभयो ठाकुरजीले। जब तू गैयन के संग होले, फेरि लगे घर मेरो मन नाई, मलाई यहाँ घरमा बस्नु छैन, तिमी चाहिँ गाई चराउनको लागि जाने अनि म चाहिँ घरमा एक्लै बस्नु पर्ने भनेर शिल्पीले ठाकुरजीले भन्नुभयो। अनि धन्नाजीले भन्नुभयो, शिल्पीले ठाकुर, चंगो में हूँ जंगल माही, चराऊ गाई संगन तरु छाई। प्रभु शिल्पीले ठाकुर, अहिले त तिमी घरमा छायामा बसेको छौ, जङ्गलमा खाली खुट्टा जानुपर्छ र तिम्रो जुत्ताको साइज पनि त मसँग छैन, मैले चप्पल नलगाइकन कसरी लग्नु, कहाँबाट खोजेर लिएर आउनु तिम्रो नापको जुत्ता। ठाकुरजीले भन्नुभयो, होइन म खाली खुट्टै जान्छु। धन्नाजीले भन्नुभयो, गाई चराउनु पनि आउँदैन होला, कसरी चराउने त्यहाँ? भन्नुभयो, मलाई सबै आउँछ, म सबै गर्छु धन्ना। अनि शिल्पीले ठाकुरजीले नमानिसकेपछि धन्नाजीले भन्नुभयो, ठिकै छ, अब साथै जाउँ न त। अनि अब ठाकुरजी र धन्नाजी सँगै गाई चराउनको लागि जानुहुन्थ्यो, नाच्नुहुन्थ्यो जङ्गलमा, खुब आनन्द हुन्थ्यो, खुब मस्ती। माताले रोटी पोको पारिदिनुहुन्थ्यो, एउटा रुमालमा त्यो रोटी लिएर जानुहुन्थ्यो र रुखको तल बसेर गाईलाई चराउँदा चराउँदै त्यो रोटीलाई खानुहुन्थ्यो। अनि यसरी समय गइरहेको थियो। अब धन्नाजी 14-15 वर्षको हुनुभयो। उहाँको मनमा केही पनि भेदभाव थिएन, किनकि सानै उमेरमा ठाकुरजीको कृपा, त्यसैमा मन रमिरहन्थ्यो। एक दिन फेरि 14-15 वर्षपछि त्रिलोचन पण्डितजी घरमा आउनुभयो र घरमा आएर सोध्नुभयो माता पितालाई कि धन्ना खै त? माता पिताले भन्नुभयो, धन्ना त गाई चराउन गएको छ। अनि गुरुजीले सोध्नुभयो कि के धन्नाले शिल्पीले ठाकुरको सेवा गरिरहेको छ त? माता पितालाई त घरमा केही पनि थाहा थिएन। भन्नुभयो, आजकल त धन्ना गाई चराउनको लागि जान्छ, पहिले 4-5 दिन त खुब सेवा गरेको थियो, खुब खेलाउँथ्यो, तर आजकल उसले केही पनि गर्दैन। त्यस्तो भन्दा भन्दै धन्नाजी पनि घर आइपुग्नु भयो र त्रिलोचन पण्डितजीले सोध्नुभयो, धन्ना मैले माता पिताबाट सुनेको छु कि तिमीले आजकल सेवा गर्दैनौ रे, खै त ठाकुरजी देऊ भनेर भन्नुभयो। धन्नाजीले भन्नुभयो, ठाकुरजी थोडी नै यहाँ बस्नुहुन्छ, ठाकुरजी त जङ्गलमा गाई चराउनको लागि जानु भएको छ। पण्डितजी छक्क पर्नुभयो, उहाँलाई विश्वास भएन। अनि धन्नाजीले सबै कुरा भन्न लाग्नुभयो, पण्डितजी पहिलेको 3 दिन त ठाकुरजीले मलाई चिनेर भोजनै ग्रहण गर्नु भएन, म पनि भोकै अनि शिल्पीले ठाकुर पनि भोकै, तर 3 दिनपछि बल्ल बल्ल चिनेर मैले बल्ल बल्ल फकाएर उहाँलाई भोजन गराएँ। गुरुजी छक्क पर्नुभयो, अझै सुत्नुभयो कि यस्तो सम्भव हुन कसरी छ र?
धन्ना भगतलाई चाहिँ किसानको परिवारमा भएर पनि ठाकुरजीको साक्षात्कार भयो। उहाँ रुन लाग्नुभयो। अनि त्यही समयमा आकाशवाणी भयो। आकाशवाणीबाट भन्न लागे कि हे त्रिलोचन, जुन निष्कपट भावले, जुन प्रेमले मलाई यो बालकले पुकार्यो, त्यति निष्कपट भाव तिमीमा सरलता छैन। तर तिमीले मेरो भजनमा यो धन्नालाई लगायौ, त्यसैले म तिमीसँग प्रसन्न छु। यदि मेरो दर्शन गर्न चाहन्छौ भने धन्नालाई आफ्नो गोदमा लिऊ, त्यसपछि म तिमीलाई दर्शन हुन्छु। बिहान उठ्ने बित्तिकै धन्नाजीलाई आफ्नो गोदमा लिनुभयो र अङ्गालो मार्नुभयो, आफ्नो गोदमा लिनुभयो। त्यही क्षण ठाकुरजीको दर्शन पण्डितजीलाई पनि भयो। ठाकुरजीको दर्शन हुने बित्तिकै पण्डितजी त्यही मूर्छित भएर बेहोस भएर ढल्नुभयो। त्यसपछि मात्रै धन्नाजीले बुझ्नुभयो कि ठाकुर दर्शनको यस्तो ठुलो महिमा हुन्छ। उहाँले बल्ल बल्ल गुरुलाई सम्हाल्नुभयो। त्यो दिनदेखि ठाकुरजी कहिले पनि फेरि गौ चराउनको लागि जानु भएन, भोजन ग्रहण गर्नको लागि आउनु भएन, किनकि ठाकुरजीलाई लागेको थियो कि मेरो भेद सबैजनालाई थाहा नहोस्। त्यसैले उहाँ अन्तर्ध्यान हुनुभयो र आउनु हुँदैन थियो। धन्नाजी यता एकदमै विरहमा एकदमै छटपटिरहनु भएको थियो कि मेरो अपराधको कारण ठाकुरजी अन्तर्ध्यान हुनुभयो। शिल्पीले ठाकुरजी अन्तर्ध्यान हुनुभयो। धन्ना विरहमा छटपटाउन लागे र विचार गर्न लागे, म अब के गरौँ, कसरी जुन मैले पहिला सानिध्य प्राप्त गरेको थिएँ त्यो सानिध्यको सायद मबाट अपराध भयो होला, मैले बुझ्न सकिनँ। त्यसैले उहाँ मसँग टाढा हुनुभयो। पहिला त मसँग दिनभर खेल्नुहुन्थ्यो, मसँगै भोजन गर्नुहुन्थ्यो। अनि उहाँले त्यो विरह सहन गर्न नसकेर सधैँ सोच्नुहुन्थ्यो, यो शिल्पीले ठाकुरको बिना यो जीवन राख्न पनि व्यर्थ छ, मलाई कति पनि रमाइलो लागिरहेको छैन। एक दिन त उहाँले निश्चय गर्नुभयो कि नदीमा हाम फालेर आफ्नो शरीरलाई त्याग दिन्छु। यदि जीवनमा ठाकुरजी नै हुनुहुन्न भने यो जीवनको के अर्थ। त्यही दिनमा त्यही रातमा ठाकुरजी सपनामा आउनुभयो र प्रकट हुनुभयो। साक्षात दर्शन भयो। प्रभुलाई देख्ने बित्तिकै धन्नाजी धेरै दिनसम्म नदेख्नु भएको दौडिँदै भागेर गोपाल, शिल्पीले ठाकुर भन्दै अङ्गालो मार्नको लागि दौडिँदै हुनुहुन्थ्यो। तर प्रभुले अङ्गालो हाल्नु भएन, अङ्गालो गलामा लगाउनु भएन। अनि धन्नाजीले सोच्नुभयो कि पहिले पनि ठाकुरजी मसँग सँगै भोजन त ग्रहण गर्नुहुन्थ्यो, मलाई धेरै ठाकुरजीलाई छुन मन लाग्थ्यो, अङ्गालो मार्न मन लाग्थ्यो, तर ठाकुरजीले कहिले पनि मसँग हाल्नु भएन। अनि भन्नुभयो, हे शिल्पीले ठाकुर, यत्रो दिनसम्म मलाई तर्पायो र आज प्रकट भयो। मैले छुन खोजे, अङ्गालो हाल्न खोजे, तर मेरो निकट पनि आउँदैनौ, किन? मबाट केही भुल भयो? मलाई छोडेर किन गएको भनेर धन्नाजीले भन्नुभयो। अनि ठाकुरजीले भन्नुभयो, धन्ना, तिमीबाट केही पनि भुल भएको छैन। अनि फेरि पहिला प्रकट भयो, साथमा खेलेर अहिले मलाई यसरी तडपाउँछौ? ठाकुरजीले भन्नुभयो, हेर धन्ना, पहिला जुन कृपा तिमीमा भयो त्यो तिम्रो भोला भावको कारण थियो, तिम्रो निष्कपट भावको कारण मैले तिमीलाई दर्शन दिएको थिएँ। अब कि मेरो मनबाट कपट आयो त? म अब कपटी भए त? शिल्पीले ठाकुरजीले भन्नुभयो कि धन्ना, तिम्रो मनमा कपट पनि आएको छैन, तर अब तिमी ठुलो भयो, अब बच्चा छैनौ, तिमीले धेरै ध्यान दिनुपर्छ। अब त धन्नाजी लगभग 20 वर्षको हुनुभएको थियो। अनि धन्नाजीले भन्नुभयो, शिल्पीले ठाकुर, के तिमी बच्चालाई मात्रै भेट्छौ त? त्यसो भए मलाई फेरि बच्चा बनाइदेऊ। ठाकुरजीले भन्नुभयो, अरे पागल, होइन, फेरि बच्चा हामी भइदैन। अनि धन्नाजीले भन्नुभयो, मैले तिम्रो यो केही कुरा पनि बुझेको छैन, मैले त कहिले जिन्दगीभर पढेको पनि छैन, अनपढ छु, जातको किसानको बच्चा हुँ। मलाई त बस यति भन कि पुनः जुन सानिध्य मैले प्राप्त पहिला गरेको थिएँ त्यो कसरी प्राप्त हुन्छ? म रोटीको बिना बाँच्न सक्छु र तिमी बिना बाँच्न सक्दिन शिल्पीले ठाकुर भनेर धन्नाजीले भन्नुभयो। अनि
आजकल त तिमी मसँग धेरै टाढा टाढा बस्छौ, मलाई छुन पनि दिँदैनौ। ठाकुरजीले भन्नुभयो, सबै हुन्छ धन्ना, तर एउटा काम तिमीले गर्नुपर्छ। धन्नाजीले भन्नुभयो, के गर्नुपर्छ? ठाकुरजीले भन्नुभयो, तिमीले दीक्षा लिनुपर्छ धन्ना। जीवले गुरु बिना गरेको केही पनि फल प्राप्त हुँदैन र मैले जीवलाई गुरु बिना अपनाउन पनि मिल्दैन, यो मैले नै बनाएको नियम हो। अनि धन्नाजीले भन्नुभयो, अरे शिल्पिल्ले ठाकुर, गुरु त तिम्रो प्राप्तिको लागि हुन्छ, गोविन्दको लागि हुन्छ। अब मैले तिमीलाई पाइसके, फेरि किन गुरु बनाउनु पर्यो? ठाकुरजीले भन्नुभयो, धन्ना, बिना गुरु यदि मैले दर्शन दिहाले भने पनि, मिलिहाले भने पनि म यस्तै नै हुन्छु, आउँछु जान्छु, कहिले पनि स्थिर रहदिन। तर जब गुरु कृपाले मिल्छु तब म आउँछु अनि सधैँको लागि कहिले पनि जाँदिन। तर बिना गुरुको कृपा, बिना गुरुको छाप लगाए मेरो प्रेम, मेरो धाम जीवलाई प्राप्त हुँदैन र म कहिले पनि स्थिर रहदिन। म बिना गुरु कसैलाई पनि स्थायी रूपमा अपनाउन सक्दिन धन्ना। त्यसैले तिमीले गुरु कृपा प्राप्त गर्न जरुरी छ। गुरुले कृपा गरेपछि मात्रै, यदि गुरुबाट छाप लगाएको छ भने मात्रै म त्यो जीवलाई अपनाउँछु धन्ना, अनि सधैँको लागि मेरो धाममा लग्छु। धन्नाजीले भन्नुभयो, तिम्रो लागि जे पनि गर्छु शिल्पीले ठाकुरजी, तर म अब गुरु खोज्नको लागि कहाँ जाउँ? ठाकुरजीले भन्नुभयो, सिधै काशी जाऊ। काशीमा साक्षात मेरो स्वरूप जगद्गुरु रामानन्दाचार्य भगवान पञ्चगङ्गा घाटमा विराजमान हुनुहुन्छ। त्यहाँ गएर दीक्षा लिऊ अनि फेरि तिमीलाई सदाको लागि म प्राप्त हुन्छु, मेरो धाम प्राप्त हुन्छ, मेरो नाम प्राप्त हुन्छ, अनि मात्रै मैले तिमीलाई हृदयमा लगाउँछु। त्यति बेलासम्म मैले तिमीलाई हृदयमा लगाउन मिल्दैन धन्ना। धन्नाजी त जानुभयो काशी र गएर दीक्षा प्रदान गर्नुभयो। अब गुरुदेवको निकटमा, जगद्गुरु रामानन्दाचार्यजीको निकटमा नै रहनुभयो। चाहनुहुन्थ्यो कि सधैँ आफ्नो गुरुको सेवामा बसौँ, गुरुदेवको सन्मुखमा बसौँ, गुरुदेवको सन्मुखमा बसेर धेरै गुरु सेवा गरौँ। तर जगद्गुरु रामानन्दाचार्यजीले भन्नुभयो, धन्ना, यदि तिमी यहाँ बस्यौ भने तिम्रो एक्लैको मात्रै भजन हुन्छ, तर यदि तिमी आफ्नो गाउँ फर्क्यौ भने गाउँमा सबैको कल्याण हुन्छ, गाउँवासीलाई पनि तिमीले सत्संग दिन सक्छौ, राम नामको महिमा तिमीले सबैलाई भन्न सक्छौ। त्यसैले तिमी गाउँ नै फर्क, म त तिम्रो साथमा जताततै छु। यो आवश्यकता छैन कि म तिम्रो अगाडि शरीर रूपमा नै हुनुपर्छ, म तिमीसँग छाया रूपमा हुन्छु धन्ना। त्यसैले सधैँ मेरो आशीर्वाद तिम्रो साथमा रहनेछ, तिमी गाउँमा नै फर्क। अनि उहाँले गुरु आज्ञा प्राप्त गरेर गाउँमा नै फर्किनु भयो। गुरु आज्ञा के लौट के आयो अपने ग्राम, तन सेवा लिन नीत सुमिरत सीताराम। उहाँ सीतारामको भजन गर्नुहुन्थ्यो र गाउँमा सबैजनालाई सीतारामको कीर्तन गर्दै भण्डारा, खिर, मालपुवाको भण्डारा लगाएर सबै सन्तहरूलाई घरमा बोलाउनुहुन्थ्यो। सबैजनाले खुब आनन्द लिनुहुन्थ्यो। अब ठाकुरजीको पुनः दर्शन हुन लाग्यो। अब त ठाकुरजीले पनि धन्नाजीलाई अङ्गालो हाल्नुहुन्थ्यो र उहाँको त्यसरी नै दिन बितिरहेको थियो। सन्त सेवामा खुब मन लागिरहेको थियो, खुब सन्त सेवा गर्नुहुन्थ्यो, किनकि पहिला सन्त सेवाको कारण नै ठाकुरजी प्राप्त भयो र सन्त सेवा नै सबै कुरा हो भन्ने उहाँलाई थाहा थियो। त्यसैले सन्त सेवा नै ठाकुरजीलाई प्राप्त गर्ने माध्यम हो, ठाकुरजी प्रसन्न रहनुहुन्छ भनेर धन्नाजी खुब सन्तको सेवा गर्नुहुन्थ्यो। भूखे तोके प्यासे पानी, यह भगति रघुपति मन मानी, उत्तम भगति भूखे तोका प्यासे पानी। टाढा टाढासम्म, धेरै टाढासम्म यो कुरा फैल्यो कि जगद्गुरु रामानन्दाचार्यजीको कोही धन्ना जाट शिष्य छ जसले खुब सन्त सेवा गर्छ र सन्तलाई एकदमै राम्रोसँग भोजन गराउँछ। टाढा टाढाबाट सन्तहरू धन्नाजीको घरमा भण्डारा ग्रहण गर्नको लागि, कीर्तन गर्नको लागि आउनुहुन्थ्यो।
तर माता पिता यति धनी त हुनुहुन्थेन। एक दिन पिताजीले भन्नुभयो, बाबु भन्न त हुँदैन, तर हामी पनि सन्त सेवामा प्रीति छ, हामी पनि सन्त सेवा गर्न मन लाग्छ। तर जुन प्रकारले तिमीले यो सेवा गरिरहेका छौ, यसरी तिमीले गर्न दिनकै भण्डारा गर्न थाल्यौ, दिनकै कीर्तन गर्न थाल्यौ भने त हामी भिखारी हुन्छौ। सेवा त्यति गर्नुपर्छ बाबु जति हाम्रो सामर्थ्य हुन्छ भनेर पिताजीले भन्नुभयो कि हामी त किसान पो हौ त, आफ्नो घाँटी हेरेर हार निल्नुपर्छ धन्ना। अनि धन्नाजी एकदमै निराश हुनुभयो। पिताजीले भन्नुभयो, दिनकै यसरी भण्डारा खुवाउन सन्तलाई सकिँदैन। अब तिमीले यदि सन्त सेवा गर्न चाहन्छौ भने आफै कमाई गर्नुपर्छ। जाऊ खेतमा गएर बिउ रोप, त्यसपछि जुन पैसा आउँछ त्यो पैसाले मात्रै तिमी सन्त सेवा गर। अनि उहाँ निराश भएर बसिराख्नु भएको थियो। भोलिपल्ट पिताजीले एक बोरा गहुँको बिउ, धानको बिउ दिनुभएको थियो। उहाँ खेतमा रोप्नको लागि जाँदै हुनुहुन्थ्यो। टाढाबाट धेरै ठुलो सन्तको भिड देख्नुभयो। सीताराम सीताराम कीर्तन गर्दै, राम राम रट्दै उहाँ सन्तहरू आइरहेको देख्नुभयो। यता धन्नाजी पनि राम राम रट्दै खेतीको अलि पर मात्रै पुग्नु भएको थियो। सन्तको भिडलाई देखेर उहाँले परबाट साष्टाङ्ग दण्डवत गर्नुभयो। सन्तहरू भन्दै हुनुहुन्थ्यो कि सीताराम जय सीताराम, सीताराम जय सीताराम, अंत समय कोई आए न काम, अंत समय कोई आए न काम, एक सहायक सीता नाम, एक सहायक श्री हरि नाम, सीताराम जय सीताराम, सीताराम जय सीताराम, अंत का साथी एक नाम, अंत का साथी एक का नाम, सीताराम भजो सीताराम, सीताराम भजो सीताराम, सीताराम जय सीताराम, सीताराम जय सीताराम, सीताराम जय सीताराम, सीताराम जय सीताराम, भज प्यारे तो सीताराम, भज प्यारे तो सीताराम। यसरी भजन गर्दै ठुलो सन्तको भिड आएको देख्नुभयो। अनि टाढाबाट धन्नाजीले साष्टाङ्ग दण्डवत गर्ने बित्तिकै सन्तहरूले सोच्नुभयो, एकदमै भक्त जस्तो लाग्छ, टाढैबाट साष्टाङ्ग दण्डवत गरिरहेको छ। नजिक पुग्नुभयो। धन्नाजीले सोध्नुभयो, हे सन्त भगवान, हजुरहरू कहाँबाट पधार्नुभयो र कहाँको प्रस्थान हजुरहरूको हुँदैछ? सन्तजनहरूले भन्नुभयो कि जगद्गुरु रामानन्दाचार्यजीको शिष्य धन्ना जाट छ, जसले खूब सन्त सेवा गर्छ र उसलाई बाल 5 वर्षको आयुमा नै साक्षात् ठाकुरजीको दर्शन भयो। त्यसैले हामी पनि उही धन्ना जाटको दर्शन गर्नको लागि जान लागेका हौँ भनेर सन्तजनहरूले भन्नुभयो। धन्नाजीले भन्नुभयो, हे सन्त भगवान, हजुरले जुन धन्ना जाटको कुरा गर्दै हुनुहुन्छ त्यो धन्ना जाट मै हुँ र सोच्नुभयो पिताजीले यदि घरमा लग्यो भने पिताजीले गाली गर्नुहुन्छ। त्यसैले उहाँले भन्नुभयो, गाउँ धेरै टाढा छ, गाउँमा त्यति राम्रो व्यवस्था पनि हुँदैन, तर यो खेतको नजिक सुन्दर नदी छ, हावा पनि सुन्दर लाग्छ, हामी सबैजना यहीँ बसेर प्रसाद ग्रहण गरौँ। अनि उहाँले जुन त्यो धानको गहुँको बिउ थियो त्यसलाई लग्नुभयो र एउटा पसलेकोमा लगेर त्यो सबै बेचेर उहाँले अन्नहरू लिएर आउनुभयो। घिउ, तेल, चामल, आटा सबै लिएर आउनुभयो र खेतमै ठुलो भण्डारा लगाएर कीर्तनको साथमा सन्तहरूलाई प्रसाद खुवाउनु भयो। प्रसाद खुवाएर जानुभयो, तर पिताको डरले
सन्तहरू गइसकेपछि उहाँले के गर्नुभयो त भन्दाखेरि नदीको तीरबाट बालुवा लिएर आउनुभयो र अरू जुन साइडमा खेती थियो नजिकमा, उनीहरूले पिताजीलाई नभनोस् कि मैले बिउ रोपिन भनेर उहाँले त्यो बालुवालाई नै हल चलाएर रोपिदिनु भयो। घर फर्किनु भयो। बिहान हुने बित्तिकै घरमा सबै गाउँलेहरू जम्मा भए। गाउँलेहरूले भन्यो, अरे आश्चर्यजनक भयो धन्ना, तिमीले सुनेको थिए कि तिमीले कुनै गुरुकोमा गएर दीक्षा लिएको थियौ, कतै तिमीले त्यो मन्त्र त प्रयोग गर्दैनौ, तिमीले के मन्त्र सिकेको छौ कि हिजो भर्खरै तिमीले धान रोपेको थियो, हामीले यत्रो वर्षसम्म खेती गर्यौं तर आजसम्म हामीले यस्तो देखेको थिएनौं कि हिजो रोप्ने बित्तिकै आज खेतमा बिउ उम्रिन्छ, आज खेतमा धान उम्रिन्छ, गहुँ उम्रिन्छ। धन्नाजीले सोच्नुभयो कतै यो गाउँलेहरूले त थाहा पाएनन् कि मैले बालुवालाई रोपेर आएको छु। उहाँले त विश्वासै गर्नु भएन, पत्याउनु नै भएन। अनि सबैजनाले भन्न थालेपछि उहाँ दौडिँदै खेतमा जानुभयो। साँच्चीकै नै खेतमा धान उम्रिरहेको थियो लह लह परेर। त्यसैले नाभाजी महाराजजीले भएको थियो, धन्य धनाके भजनको बिनहि बीज अंकुर भयो। बिना बिउ रोपे नै बालुवालाई रोपिदिँदाखेरि उहाँको खेतमा धान उम्रिएको थियो। पिताजी पनि छक्क पर्नुभयो, भन्नुभयो बाबु तिमीले यस्तो के गर्यौ? धन्नाजीले भन्नुभयो, पिताजी मैले वास्तवमा सन्तको मुखमा गहुँ रोपेको थिएँ, तर मेरो रामको कृपाले, मेरो रामको कार्य हो यो सबै कि सन्तको पेटमा मैले रोपेको खेतमा उम्रियो। वास्तवमा हामीले सन्त, गौ सेवा, गुरुहरूलाई जे पनि अर्पण गर्छौं त्यो धेरै भन्दा धेरै गुणा भएर हामीले प्राप्त गर्छौं। अनि जुन सन्तहरू आउनु भएको थियो त्यो साक्षात् स्वयं ठाकुरजी नै हुनुहुन्थ्यो। त्यसैले उहाँले पिताजीलाई भन्नुभयो, पिताजी यो सबै मेरो रामको कार्य हो, सन्त सेवाको फल हो। हजुरले मलाई यस्तो यस्तो गर्नुभएको थियो, त्यसै कारणले मैले नदीको तीरमा खेतमा राखेर भण्डारा गरेको थिएँ। पिताजीको आँखाभरि आँसु भरियो र अङ्गालो मारेर भन्नुभयो, धन्ना धन्य छ तिम्रो सन्त सेवा, धन्य छ। आज तिम्रो सेवाको फलस्वरूप नै आज यस्तो चमत्कार भयो, आश्चर्य भयो। त्यसैले तिमीलाई जति सेवा गर्नु छ गर, म तिमीलाई अब केही पनि रोक लगाउँदिन। तर धन्ना मलाई पनि अब माला देऊ, म पनि राम नाम जप्छु, म पनि सीतारामलाई भज्छु। यस्तो दिव्य लीला भइरहेको थियो। उहाँले कोही साधुलाई भोको पठाउनुहुन्थेन, जीवनभर सन्त सेवा गरिरहनु भयो। एक दिन ठाकुरजीले फेरि परीक्षा लिनको लागि गाउँमा खडेरी भयो। पानी खानको लागि केही पनि थिएन र सन्तहरूको भिड टाढा टाढाबाट आउनुहुन्थ्यो कि धन्ना हामी भोकै छौँ, हामीलाई केही खानको लागि देऊ। तर उहाँले सन्तहरूलाई निराश नबनाइकन आफ्नो घरको जुन खेती थियो त्यो खेतीलाई बेचेर सन्त सेवामा लगाउनुहुन्थ्यो। यसरी उहाँले सन्त सेवा गर्दा गर्दा ठाकुरजी स्वयं उहाँलाई लिन आउनुभयो र लगभग 60 वर्षको उमेरमा सन्त सेवा गर्दा गर्दै उहाँ अन्तर्ध्यान हुनुभयो। वास्तवमा यो जुन धन्नाजीको चरित्र छ यसबाट हामीले के बुझ्न सकिन्छ भने जीवन हामीले कसरी बितायौं त्यसमा हाम्रो भर पर्छ। श्री रामचरित्र मानसमा गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, देह धरी यह कर फल भाई, भजिय राम सब काम विहाई। हामीले यो मनुष्य शरीर जुन भाग्यले प्राप्त गरेका छौं, कसरी हामीले यसको उपयोग गरिरहेका छौं? केवल आहार निन्द्रा भयमा मात्रै हामीले आफ्नो जीवनलाई सीमित राखेका छौं कि सन्त सेवा गुरु सेवामा पनि आफ्नो जीवनलाई लगाएका छौं भन्ने कुरा यो चरित्रबाट हामीले बुझ्न सक्छौं। यदि आहार निन्द्रा भय मात्रै गर्ने हो भने त पशुले पनि त त्यही गरिरहेको हुन्छ नि। तर मनुष्य जीवन भएर यो जीवनलाई यदि सार्थक बनाउनु छ भने हामीले सबै कुरा गर्दा गर्दै पनि
भजिया राम सब काम बिहाई, रामजीलाई पनि भज्नुपर्छ, सन्त सेवामा पनि आफ्नो जीवनलाई लगाउनुपर्छ, अनि मात्रै हाम्रो जीवन सार्थक हुन्छ, अनि मात्रै हामीले यो मनुष्य जीवन प्राप्त गरेको फल हामीले प्राप्त गर्छौँ। होइन भने यो मनुष्य जीवन यत्तिकै नै व्यर्थ जानेछ। र अर्को कुरा हामीले के पनि बुझ्न सक्छौँ भने जीवनमा गुरु कृपा अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले हामी सबैले यो जुन सौभाग्यले सत्संग राम नामको महिमा बुझ्न पाएका छौँ, त्यसलाई शिरोधार्य गरेर मनन गरौँ र चिन्तन गरौँ कि यो जीवनलाई प्राप्त गरेर यसको उपयोग कसरी गर्ने, यो जीवनलाई सार्थक कसरी बनाउने भन्दै आजको सत्सङ्गलाई श्री सद्गुरुदेव भगवानको चरण कमलमा अर्पण गर्दछु। साथै यहाँ उपस्थित सबै साधक भक्तजनहरूलाई पनि सीतारामको अभिवादन टक्राउन चाहन्छु। आउनुहोस्, आफ्नो वाणीलाई विराम दिनु पूर्व हामी केही समयको लागि भगवान नाम संकीर्तन गरौँ। श्री राम जय राम जय जय राम, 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 श्री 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 राम जय जय राम। श्यामल रामचंद्र भगवान को जय, उमापति महादेव को जय, श्री सद्गुरु भगवान को जय। अन्त्यमा के भन्न चाहन्छु भने जाकी रही भावना जैसी, प्रभु मूर्ति तिन देखै तेसी। जसको जस्तो भाव हुन्छ हामीले प्रभुलाई त्यसै भावमा देख्न सक्छौँ। यदि हाम्रो भाव छैन भने स्वयं ठाकुरजीको विग्रहबाट पनि भगवत प्राप्त गर्न धेरै कठिन छ। र यदि भाव छ भने सन्त सेवाप्रति प्रीति छ भने त्यो शिल्पीले ठाकुरजी त्यो ढुङ्गाबाट पनि भगवान प्रकट हुनुभयो। त्यसैले हामीले यो जीवनमा अत्यन्त मनन गर्न जरुरी छ। यति भन्दै सबै साधक भक्तजनहरूमा सीताराम। भोलि हामी पुनः यही समयमा भेट्नेछौँ र भोलि हामी श्री नामदेव महाराजजीको दिव्य चरित्रलाई श्रवण गर्नेछौँ। एकदमै दिव्य चरित्र उहाँको छ, भजन भक्ति बढाउनेवाला। त्यसैले यो चरित्र जुन छ यो बच्चादेखि वृद्धसम्मले सुन्न मिल्ने भएको हुनाले हजुरहरू सबैजनालाई सपरिवार चुलै निम्तो दिन चाहन्छु। जय श्री सीताराम। सन्दकला सखीलाई हामी सबैको तर्फबाट यो दिव्य सत्सङ्गको लागि कोटि कोटि नमन अर्पण गर्न चाहन्छु। गुरुदेवलाई यो आशीर्वादको लागि र सत्सङ्गको व्यवस्थापनको लागि फेरि पनि हामी सबैको तर्फबाट नमन अर्पण गर्न चाहन्छु। र मलाई पहिले लागिरहेको थियो यी त सबै कथा होला, हामीले पहिले एकादशको कथा सुने जस्तै त्यस्तै कथा होला भनेर मैले एकचोटि त्यो प्रसङ्ग पनि उठाएको थिएँ। तर वास्तवमा यो त कथा त होइन रहेछ। सुन्दा त कथा जस्तै लाग्छ, तर यो वास्तवमा यथार्थ घटनालाई यसरी चरितार्थ गरिएको हो भनेर भनेको छ। अनि अस्ति चन्द्रकला सखीले पहिलो दिनमा भन्नुभएको थियो कि नाभाजी महाराजलाई जब त्यो कथा लेख्नु पर्यो, भक्तमालको कथा लेख्नु पर्यो, मलाई त आउँदैन, म के गरी लेखौँ भनेर आफ्नो गुरुलाई सोद्धा गुरुले हे नाभा, अब तिमीलाई चाहिँ म यस्तो कृपा गर्छु जसले गर्दा तिमी जुन सन्तको जुन भक्तको कथा लेख्न बस्छौ त्यो भक्तको सबै कथा सजीव रूपमा तिम्रो अगाडि देखा पर्नेछ, अनि त्यही तिमीले लेख्नेछौ भनेर जुन आशीर्वाद भएको थियो भनेर जुन स्मरण गराउन मात्रै चाहेको मैले अहिले सबैलाई। त्यसै भएको हुनाले यो के भनिदो रहेछ, मैले अब चन्द्रकला सखी अगाडि भएको हुनाले यो मैले जोड्न मात्रै खोजेको कि यो सबै सत्य घटना हो, यो कुनै कथा हो भनेर हामीले बुझ्नु हुँदैन भन्ने कुरा पनि यहाँ स्मरण गराउन मात्रै मैले खोजेको हो। सानो जोड्न चाहे, यो जुन भक्तमालमा भक्त चरित्रको
गायन गर्नुभएको छ नाभाजी महाराजजीले। यो प्राय जसो कलियुगको भक्तको धेरै महिमा गाउनु भएको छ। अहिले हामीले जति पनि कथाहरू श्रवण गरिरहेका छौँ यो सबै कलियुगको भक्त हो, किनभने अरू युगभन्दा कलियुगको भक्तहरूलाई विशेष गरेर भगवत कृपा भएको छ। किनभने भनिएको छ कि कलियुगसम्म आन नहीं जो नर कर विश्वास। कलियुग जस्तो भगवत प्राप्त गर्न सजिलो अरू कुनै युगमा पनि सजिलो थिएन। त्यसैले जो नरले विश्वास गर्छ, जो मनुष्यले विश्वास गर्छ, यो कलियुगमा भगवत प्राप्त गर्न सजिलो छ भन्ने उद्देश्यको साथमा यो भक्त चरित्रहरूको गायन गरिएको छ। र यो जति पनि भक्तहरू हुनुहुन्छ उहाँहरू सबै कलियुगको भक्त नै हुनुहुन्छ, हामी जस्तै हुनुहुन्थ्यो र उहाँहरूले भगवत प्राप्त गर्नुभएको थियो। त्यही चरित्रलाई हामीले आजकल गायन र श्रवण गरिरहेका छौँ। यही मैले हजुरहरूलाई जोड्न चाहेको थिएँ। सीताराम। यिनै सकेका वचन साथ आजको कार्यक्रम यहीँ अन्त गर्ने घोषणा गर्दछु र हामी सबैको तर्फबाट फेरि पनि चन्द्रकला सखीलाई मुरी मुरी धन्यवाद दिँदै भोलि फेरि यही समयमा लगन गरौँ भन्ने कुरा सबैलाई आह्वान गर्दै बिदा हुन चाहन्छु। सीताराम। जय सीताराम। सीताराम।